यो कालो ढुसी अथवा ब्ल्याक फंगस यो भनेको चाहिँ एक प्रकार को यो फंगल इन्फेक्सन हो। फंगस भनेको नेपालीमा हामीले त्यसलाई ढुसी भन्छौं। यो ब्ल्याक फंगस भनेको चाहिँ म्युकर माइकोसिस पनि भनिन्छ। यसलाई यो म्युकर माइकोसिस मा चाहिँ विभिन्न प्रजाति हुन्छ, जसमध्ये चाहिँ म्युकर र राइजोपस यसले चाहिँ हाम्रो यतातिरको यो क्षेत्रमा चाहिँ यस्तो इनहरूले चाहिँ बढी इन्फेक्सन गर्ने हो। ब्ल्याक फंगस चाहिँ हुन त यो ब्ल्याक फंगस भनेको यो हावामा माटोमा कुहिन लागेको चाहिँ वस्तु पदार्थ यिनीहरूमा चाहिँ नर्मली नै पाउने हो। यो इभेन हाम्रो छालामा नाकमा पनि नर्मली पाइन्छ। तर यदि कुनै कारणवश हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति कमी भएको अवस्थामा चाहिँ यो ब्ल्याक फंगसले अथवा म्युकर माइकोसिसले हामीलाई इन्फेक्सन गर्न सक्दछ। यसको चाहिँ जोखिम बढी चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो कोरोना लागिसकेको 12-15 दिन पछाडि चाहिँ यो नाक आँखा र मस्तिष्कलाई इन्फेक्सन हुने गरी चाहिँ यो देखा परेको छ। यसको मुख्यतया कारण चाहिँ रोग प्रतिरोधात्मक शक्ति कमी हुनु, स्टेरोइड जस्तो कि एउटा उदाहरणको लागि डेक्सोनाहरू र अथवा त्यो प्रकारको वाइसोलोन भन्ने औषधिहरूको अत्यधिक प्रयोग हुनु, कडा एन्टिबायोटिकहरूको धेरै लामो समय र अत्यधिक प्रयोग हुनु र साथै डायबिटिज देखिएको चाहिँ बिमारीहरूमा चाहिँ झन् बढी यो यसको सङ्क्रमण देखिएको छ। उपचारको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ यो रोग पत्ता लगाउनु पर्यो। यो रोग पत्ता लगाउनको लागि हामीले चाहिँ विभिन्न प्रकारको जाँचहरू गर्न सक्दछौँ। जस्तो कि हामीले नाकमा चाहिँ दूरबिनको माध्यमबाट नाकमा हामीले हेर्न सक्दछौँ। त्यसमा चाहिँ हामीले कालो कुहिन लागेको मासु देख्दछौँ। त्यो भएपछि हामीले शङ्का गर्नुपर्दछ र त्यहाँबाट चाहिँ हामीले स्वाब पठाउनुपर्छ। स्वाब भनेको जसरी पिसिआरको लागि अहिले नाकबाट हामीले स्वाब निकाल्छौँ, त्यसरी नै चाहिँ नाकबाट स्वाब हामीले KOH स्टेन भन्ने जाँच, माइक्रोबायोलोजिकल एउटा जाँच छ, KOH स्टेनको लागि हामीले पठाउने हो र त्यस पछाडि हामीले चाहिँ यो कति फैलिएको छ भन्ने कुरा हेर्नलाई चाहिँ प्रिफरेबली MRI नत्र भए CT स्क्यान गरेपछि हामीले चाहिँ यो रोगको निर्क्योल गर्न सक्दछौँ। यो चाहिँ पक्का लाग्यो भन्ने कुरा आउँछ। अब यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ इलाजको कुरा गर्दाखेरि चाहिँ तपाईँको दुई प्रकारको छ। एउटा चाहिँ सर्जिकल भनेको अपरेसन गर्ने, अर्को चाहिँ मेडिकल। यो दुइटै गर्नुपर्ने हुन्छ। स्पेसियली हामीले चाहिँ यो नाकान घाँटीको इन्फेक्सन भएको जसलाई चाहिँ राइनो अक्युलो सेरिब्रल म्युकर माइकोसिस भन्छ, त्यो भनेको नाक आँखा र मस्तिष्कलाई इन्फेक्सन भएको, त्यो अपरेसन चाहिँ तपाईँको यो कालो कुहिएको मासु सबै झिक्नलाई त्यो दूरबिनको माध्यमबाट सकेसम्म र अति नै फैलिएको छ भने मात्रै बाहिरबाट पनि चिरा लाएर गर्नुपर्ने हुन्छ। नत्र धेरै जसो केसमा चाहिँ यो दूरबिनको माध्यमबाट नाक र आँखातिर फैलिएको यो ढुसीलाई चाहिँ निकाल्न सकिन्छ। त्यस पछाडि सँगसँगै उहाँलाई चाहिँ हामीले मेडिकल ट्रिटमेन्ट पनि दिने हो, जसमा चाहिँ प्रमुखतया एउटा औषधि जसको नाम चाहिँ एम्फोटेरिसिन B हो, एम्फोटेरिसिन B भन्ने औषधि चलाइन्छ। यसको पनि विभिन्न प्रकारको का हुन्छन् एम्फोटेरिसिन B, जसमध्ये हाम्रो एकदम पहिलो रोजाइमा चाहिँ लाइपोजोमल एम्फोटेरिसिन B भन्छ। यो भनेको चाहिँ इन्जेक्सन बिमारीको अवस्था हेरेर 2 हप्तादेखि लिएर 6 हप्ता 8 हप्तासम्म पनि दिन सकिन्छ र डिस्चार्ज गर्ने बेलामा हामीले चाहिँ हस्पिटलबाट उहाँलाई छुट्टी गर्ने बेलामा ओरल ट्याब्लेट मुखबाट खाने ट्याब्लेट दिन्छौँ, जसलाई चाहिँ एउटा इक्जाम्पल चाहिँ पोसाकोनाजोल भन्ने एउटा ट्याब्लेट हो। त्यो चाहिँ केही हप्ताको लागि त्यस पछाडि पनि इन्फेक्सन निको नहुन्जेललाई दिनुपर्ने हुन्छ। पोसाकोनाजोल भन्दा बाहेक अर्को चाहिँ इसाभुकोनाजोल भन्ने औषधि पनि चल्दछ। यो सबै चाहिँ यसरी चाहिँ यो सर्जरी औषधिमा चाहिँ इन्जेक्सन र ट्याब्लेट यतिले चाहिँ हाम्रो इन्फेक्सन कन्ट्रोल गर्न सकिन्छ। यसको उपचार पनि यही नै हो।
अब जोगिने कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामीले किन भन्दाखेरि अब सबभन्दा पहिला अब अहिले यो कोरोनाको परिप्रेक्ष्यमा देखिएको छ त्यही भएर चाहिँ कोरोना लागेको बेलामा हामीले औषधिहरू चलाउँदाखेरि आफ्नै मनले धेरै लामो समयसम्म र एकदम धेरै हाई डोजमा डेक्सोना लगायतका स्टेरोइड औषधिहरू आफ्नै मनले नखाने सल्लाह सुझाव लिएर मात्रै खाने अर्को चाहिँ एन्टिबायोटिक आफ्नै मनले कडा कडा एन्टिबायोटिकहरू चाहिँ निकै लामो समयसम्म नचलाउने तेस्रो सुगर लागेका बिमारीहरूको सुगर चाहिँ एकदमै कन्ट्रोलमा राख्ने किन भन्दाखेरि सुगरको मात्रा जति धेरै भयो त्यति धेरै यो म्युकर माइकोसिसको इन्फेक्सन हुने चान्स छ भन्ने देखिएको छ त्योभन्दा बाहेक चाहिँ अब हामीले चाहिँ सरसफाइ मेन्टेन गर्नु पर्यो सरसफाइमा जस्तो कि हाम्रो प्रयोग गर्ने मास्कहरू चाहिँ सफा हुनु पर्यो त्यस पछाडि धेरै ओसिलो ठाउँहरूमा हामीले बस्नु भएन सकभर चाहिँ हावा राम्रो आवाज जावत भएको अलिकति सुक्खा खालको कम ओसिलो ठाउँ जहाँ धेरै प्रकाश र हावाको आवागमन हुन्छ त्यस्तो कोठामा हामी बस्नुपर्दछ र साथसाथै वरिपरिको सरसफाइको पनि हामीले ख्याल राख्नुपर्दछ यो कोभिडको महामारीमा हामीले चाहिँ नाकान घाँटीको इन्फेक्सनहरूबाट बच्नुको लागि हामीले सबभन्दा पहिला चाहिँ मास्क लाउनु पर्यो मास्कको प्रयोग गर्नु पर्यो यो मास्क चाहिँ हामीले एउटै मास्क धेरै लामो समयसम्मको लागि प्रयोग गर्नु हुँदैन यसलाई चेन्ज गरिराख्नुपर्छ र हामीले चाहिँ यदि डिस्पोजेबल मास्क हो भने हामीले त्यसलाई दिनदिनै फेर्नु पर्यो यदि चाहिँ कपडाको हो धुन मिल्ने खालको हो भने त्यसलाई चाहिँ धोएर सुक्खा बनाएर अनि मात्रै फेरि प्रयोग गर्ने त्यो बाहेक चाहिँ हामीले धुलो मैलो यिनीहरूमा चाहिँ धेरै हिँड्न हुँदैन धुलो मैलोमा हिँड्दाखेरि पनि चाहिँ विभिन्न खालको इन्फेक्सनहरू आउन सक्दछ त्यो बाहेक चाहिँ हामीले चिसोहरू धेरै खान हुँदैन चिसो धेरै खाँदाखेरि नाकान घाँटी सम्बन्धी विभिन्न सङ्क्रमणहरू हुने चान्स हुन्छ कुनै दीर्घकालीन रोगहरू केही छ भने त्यसको प्रपर इलाज हुनुपर्छ जसमध्ये सुगर चाहिँ हामीले एकदमै कन्ट्रोल गर्नुपर्दछ अब मैले के भन्न चाहन्छु भन्दाखेरि अब अहिले मिडियामा जसरी अब हामीले ब्ल्याक फङ्गसको बारेमा धेरै चर्चा परिचर्चा हेरिरहेका छौँ अब अहिले यो कोभिड महामारी सँगसँगै ब्ल्याक फङ्गस पनि अर्को एउटा महामारीकै रूपमा देखियो अब अस्ति नै हामीले विराटनगरमा पनि 7 गते जेष्ठ 7 गते हाम्रो विराटनगरमा चाहिँ पहिलो केस हामीले चाहिँ अपरेसन गरेका छौँ उहाँको अहिले इलाज चल्दैछ उहाँको राम्रो भएको छ भन्दाखेरि ब्ल्याक फङ्गस हुने बित्तिकै अब के न भयो भन्ने कुरो होइन यसको चाहिँ चाँडोभन्दा चाँडो हामीले सरसल्लाह लिने नाकको एन्डोस्कोपी गर्ने QOH स्टेनहरूको लागि पठाउने र यसको चाहिँ प्रम्प्ट चाँडोभन्दा चाँडो इलाज सुरु गरेपछि यसबाट हामी निको नहुने कुरै छैन हामीले चाहिँ धेरै डराउनु पर्ने अवस्था छैन चनाखो चाहिँ हुनुपर्छ सजग हुनुपर्दछ अनावश्यक त्रसित चाहिँ हुनु भएन।